होइन त्यसरी अब धान्नु पाइयो भने त नाचिहालिन्छ नि, त्यो त एउटा मौका हो नि। अनि त्यहाँ एकजना तल्लो घरमा चाहिँ एकजना बहिनी वैवाहिक जीवनमा बाँधिएको बहिनी रहेछ अनि अनि 50 हजार पनि रहेछ। त्यो बहिनी चाहिँ आएर लोदाई दोहोरी गाउनु पर्यो भनेर भन्नुभयो होइन। टु टु गेन्से से हाम्रो होइन मान्छेको अथवा प्राणीको सबभन्दा प्यारो चिज भनेको चाहिँ आफ्नो प्राण हुन्छ होइन। त्यो प्राण चाहिँ आफ्नो बसमा छैन भनेपछि होइन अब अरू चिजको किन घमण्ड गर्ने जस्तो लाग्छ कि। सर्जरीले तिम्रो मुहार फेरे नि, मनभित्रको माया फेरे नहोला नि, मनभित्रको माया फेरे नहोला नि, सर्जरीले मेरो शरीर फेरे नि, मनभित्रको माया फेरिन्न जुनी जुनी। पाथिभरा च्यानल। दर्शकबिन नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। म सागर सुब्बा, आज मसँग हुनुहुन्छ सुमधुर स्वरको ध्वनि पालाम गाएर चर्चामा रहनुभएका गायक सुमन लिम्बू। अहिले उहाँको स्वरमा धेरै पालम र लिम्बू गीतहरू रेकर्ड भइरहेको छ र उहाँले केही नेपाली गीतहरू पनि रेकर्ड गरिरहनु भएको छ। यसै सेरोफेरोमा रहेर आज गायक सुमन लिम्बूसँग कुराकानी गर्न गइरहेको छु। सुमनजी, तपाईँलाई पाथिभरा च्यानलमा स्वागत छ। नमस्ते सेवाहरू, पाथिभरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा म सुमन लिम्बूको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। सुमनजी, तपाईँ अहिले निकै व्यस्त हुनुहुन्छ, एकपछि एक गरेर तपाईँको पालम गीतहरू रेकर्ड भइरहेको छ होइन, यसबारेमा के भनिदिनुहोस् न। यो चाहिँ सब हाम्रो श्रोता दर्शकहरूको मायाले गर्दा भन्नु पर्ला, श्रोता दर्शकहरूको मायाले गर्दाखेरि तपाईँको दिन प्रतिदिन पालम रेकर्ड भइरहेको छ र सार्वजनिक भएको पालमहरू श्रोता दर्शकहरूले मन पराइरहनु भएको छ, तपाईँले कस्तो लाग्छ? मलाई एकदमै खुसी लाग्छ। अब तपाईँको भर्खरै सार्वजनिक भएको आनी याक्थुङबा टूको बारेमा कुराकानी गरौँ होइन। तपाईँको आनी याक्थुङबा एक सर्वाधिक सफल भएको थियो होइन, र आनी याक्थुङबा टू पनि दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ होइन, यसबारेमा के भनिदिनुहोस् न। यो चाहिँ कस्तो भनेदेखिलाई, आनी याक्थुङबा वान जब हामीले निर्माण गऱ्यौँ अनि निर्माण गरेपछि चाहिँ श्रोता दर्शकहरूले अत्याधिक मन पराइदिनु भयो,
अनि त्यस पछाडि चाहिँ हामीलाई फेरि ऊर्जा मिल्यो होइन अनि ऊर्जा भएपछि चाहिँ ल अनि एकथङ बाटो पनि बनाऊँ न त भनेर हामीले त्यसरी बनाएका छौँ। यसमा रचनाकार हुनुहुन्छ तेजमा याङ्बु दाजु अनि रुद्र पाइमको निर्माणमा निरन्ता लुङ्गा र मेरो आवाजमा रहेको छ यो पालाम। एकदमै मन पराइराख्नु भएको छ, अझै मन पराइदिनु होला भन्न चाहन्छु। पालामको म्युजिक भिडियो पनि निकै राम्रो बनेको छ होइन, केही नयाँ प्रयोगहरू गर्नु खोजिएको छ। पालामको प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ पालाम हेर्नुहुने दर्शकहरूबाट? एकदमै राम्रो आइरहेको छ। यो चाहिँ पुरानो कल्चरको होइन, हाम्रो स्क्रिप्ट चाहिँ उहाँ देवेन्द्र खापुङज्यूले लेख्नु भएको रहेछ अनि यसमा त्यसलाई चाहिँ नै अब निर्देशन गर्नुभएको छ हाम्रो लोकेन साम्बाज्यूले। अनि प्रतिक्रिया चाहिँ कस्तो आएको छ भने एकदमै यो पुरानो होइन, पहिला पहिलाको चाहिँ नै पुरानो संस्कृति रीतिरिवाजलाई चाहिँ नै देखाउनु खोजिएको रहेछ भनेर एकदमै राम्रो खालको चाहिँ नै अब कमेन्टहरू आएको छ। अब यसै क्रममा आनी याक्थुङमा टुको जुन पालम गायिका निरन्ता नेम्बाङसँग तपाईँले गाउनु भएको छ, सोही पालम हाम्रो यो अन्तर्वार्ता हेरिरहनु हुने दर्शकहरूलाई सुनाइदिनु हुन्छ है? अवश्य अवश्य अवश्य, धन्यवाद। वास्तवमा तपाईँले साँच्चै नै राम्रो पालम गाउनुभयो, जीवन्त पालम गाउनुभयो। आनी याक्थुङबा वान जस्तै आनी याक्थुङबा टूको यो पालम पनि राम्रो रहेछ। हजुर धन्यवाद। यो लय चाहिँ हाम्रो तेह्रथुम को छतर सुदाप ओख्रे फाक्चामारा पञ्चकन्यातिर गाइने लय हो, यो चाहिँ मैले नै सङ्कलन गरेर ल्याएको थिएँ। तपाईँ सुमनजी जस्तो पालम गाउनुहुन्छ, पालम गाउँदाखेरि तपाईँ जुन पालमको भावमा यति गहिराइमा जानुहुन्छ कि आँखा चिम पारेर गीत गाउनुहुन्छ होइन, धेरै अब भिडियो हेर्ने हाम्रो अन्तर्वार्ता हेर्नुहुने दर्शकहरूले, तपाईँको अन्तर्वार्ता हेर्नुहुने दर्शकहरूले चाहिँ उहाँले गीत गाउनु हुँदाखेरि किन आँखा चिम गर्नुभएको होला भनेर क्वेसन पनि गर्नुहुन्छ कि, यसबारेमा के भन्नुहोस् न? धन्यवाद। यो चाहिँ कस्तो भनेदेखिलाई मेरो एउटा आदत हो कि जस्तो पनि लाग्छ, बानी हुन्छ नि आफ्नो आफ्नो एउटा बानी बेहोरा त्यसमै पर्छ होला सायद। सुमनजी जस्तो तपाईँ पालाम गाउनु नै हुन्छ होइन, तपाईँको जुन पालामको गायकीपन तपाईँको सुमधुर आवाजले लाखौँ श्रोता दर्शकको मन जितिसक्नु भएको छ। तपाईँ जसरी पालाम गाइराख्नु हुँदाखेरि अब वास्तविक जीवनमा संयोग मिल्यो भने कुनै पनि सोल्टिनी पाहुनाज्यूहरूसँग कुनै पनि अब औपचारिक अनौपचारिक कार्यक्रमहरूमा भेटघाट भयो भने धान नाच्ने सोच चाहिँ छ कि छैन तपाईँको? होइन, त्यसरी अब धान नाच्नु पाइयो भने त नाचिहालिन्छ नि, त्यो त एउटा मौका हो नि। हजुर नाचिन्छ मजाले। हजुर हो, तपाईँ अब पालम गाउनुहुन्छ होइन, तपाईँको जुन अब तपाईँको सुरिलो स्वर, तपाईँको सुमधुर आवाज, जुन तपाईँको एउटा जीवन्त जुन तपाईँको जुन जीवन्त तरिकाले तपाईँले पालम गाउनुहुन्छ, अब त्यो थाहा पाएर देखेर महसुस गरेर धेरैजनाले तपाईँलाई चाहिँ पालम गाउन अफर गरिरहनु भएको छ होइन, अनि कसैले तपाईँले पालम गाउन अफर गर्नुभयो भने विशेष गरी तपाईँ के कुरामा ध्यान दिनुहुन्छ? विशेष गरिकन चाहिँ अब त्यसको शब्द होइन, शब्द कस्तो छ, हुन त मलाई शब्दको खासै ज्ञान नभए पनि त्यो शब्दहरू चाहिँ टक्कै मिटरमा छ कि छैन होइन,
अनि त्यसपछि त्यसको लय कस्तो छ हैन सबभन्दा हार्ड चाहिँ अब लय अनि लय हेर्ने अनि त्यसपछि एस्तै चीजहरु त हो नि हेर्ने हजुर अहिले सम्म तपाईले कतिवटा पालम गाउनु भो अस्ति पूर्व जानु हुँदाखि दमकमा पनि पालम रेकर्ड गर्नु भएको छ हैन काठमाडौँमा तपाईको पालम गीतहरु रेकर्ड भइरहेको छ अहिले सम्म कतिवटा गाउनु भो पालम अहिले सम्म म अब रिलीज भइसकेको पालम चाहिँ जम्मा 4 वटा पालम छ हैन रिलीज भइसकेको अनि अब रिलीज हुन बाँकी चाहिँ रुखमा नदाङ भएको एउटा छ अनि त्यसपछि पूर्वको एउटा भो दमकमा रेकर्डिङ गरेको हाम्रो पदम दुखी सम्बा फेजेको लयर रहेछ अनि बिमला आङला बहिनीसँग गाउने मौका जे उहाँहरूले दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद पाथिभरा च्यानल हेर्दै हुनुहुन्छ भने अनि केसाङला प्रदर्शन समितिबाट एउटा पालम हिजो भर्खरै सम्पन्न भएको छ त्यसको सुटिङ पनि भइसकेको छ अनि हिजो फाइनल भएको लागि सकिएको छ किङ स्टुडियोमा गर्दाखेरि पालम रेकर्डिङ भइसकेको कति तिनवटा चाहिँ आउन बाँकी रहेछ रिलिज हुन रिलिज भएको 4 वटा भनेपछि 7 वटा पालम गाइएछ अनि अरू पालमहरू पनि अब भनिराख्नु भएको छ कोसिस गरिरहेछौँ गाउनलाई सुमनजी तपाईँ अब एकपछि अर्को तपाईँको आवाजमा पालम रेकर्ड भइरहेको छ विभिन्न अब गायिकाहरूसँग अब गीतकारहरूसँग होइन अब सङ्गीतकारहरूसँग भेटघाट हुँदा र तपाईँको पछिल्लो समय जस्तो राजेश पाल राई होइन लगायत होइन अब केयर सिंह भाइ अब विभिन्न अब गायक गायिकाहरू विभिन्न गायक गायिकाहरूसँग पनि तपाईँको भेटघाट भइरहेको छ होइन यसरी अब आफ्नो एउटा गायनको सफलतासँगै विभिन्न स्रष्टाहरूसँग भेटघाट हुँदाखेरि र विभिन्न अब व्यक्तिहरूको पालमहरू गाउनु आफूले गाउन आफूले मौका पाउँदाखेरि तपाईँले कस्तो महसुस हुन्छ मलाई एकदमै गर्व महसुस हुन्छ अब पुरानो पुरानो कलाकारहरू अब चर्चित कलाकारहरूसँग भेट्न पाउँदाखेरि होइन अब स्टेजमा टिकट काटेर भेटिने कलाकारहरू चाहिँ अब प्रत्यक्ष भेट्दाखेरि होइन एकदमै खुसी लाग्छ अनि जस्तो तपाईँ अब लिम्बुनी गायिकाहरूभन्दा बाहेक होइन अन्य कुन गायिकासँग चाहिँ तपाईँलाई एउटा गीत गाउने एउटा सोच छ विचार छ अब सोच विचार त अब नेपाली गीतमा जति पनि अब चलेका गायिकाहरू हुनुहुन्छ होइन सबैसँग गाउने रहर त छ अन्त मेरो क्षमताले नभेट्ला तर पनि जस अब त्यो रहर त सबैमै हुन्छ होला जस्तो लाग्छ अनि गायिका मेलिना राई सँग चाहिँ तपाईँको गीत गाउने होइन विचार छ कि छैन एकदमै छ मेलिना राई लगायत होइन जति पनि हुनुहुन्छ नि सबैसँगै गाउने जस एउटा इच्छा चाहिँ छ हेरौँ अब समयले के गर्ला तपाईँले भर्खरै गायिका निरन्तर नेम्बाङसँग थोकपेटला बोलको पालम होइन अब रेकर्ड गर्नुभयो र सार्वजनिक भइरहेको छ र यो श्रोता दर्शकहरूले अत्याधिक मन पराउनु भएको छ धेरैभन्दा धेरै अब दर्शकहरूले चाहिँ अब युट्युबमा हेरिरहनु भएको छ होइन यसबारेमा के भनिदिनुहोस् न यसबारेमा भन्नुपर्दाखेरि सर्वप्रथम हाम्रो निरन्ता नेम्बाङ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले यो मौका दिनुभएको थियो मलाई होइन उहाँले चाहिँ त्यो पालम बनाएर उहाँकै लय हो उहाँले यति राम्रो शब्द पनि लेख्नुहुन्छ होइन वास्तवमा एकदमै उहाँ महाकलाकारै हो मेरो लागि चाहिँ अनि उहाँले चाहिँ अब सिकाउनु भयो अनि दुई दिनसम्म चाहिँ गाएँ मैले होइन अनि सिक्दाखेरि दुई दिनसम्म गाएपछि चाहिँ म गाउनु सक्दिनँ कि के हो जस्तो पनि महसुस भएको थियो मलाई अनि त्यस पछाडि चाहिँ फेरि गाउँदै गाउँदै सिक्दै सिक्दै होइन उहाँले एकदमै सिकाउनु भयो क्या एकदमै सिकाउने के त झर्को नमान्ने सायद म भएको भए नगाउने रहेछ यसले भनेर सायद क्यान्सलै हुन्थ्यो होला पालम होइन तर जस यसमा चाहिँ एकदमै उहाँलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु यो पालमको श्रेय चाहिँ अनिरन्ता बहिनीले नै जान्छ अब यो क्रममा उक्त पालम सुनौँ न त है हुन्छ अवश्य Ha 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 ha
अहिले चर्चामा आएकी गायिका निरन्तर नेपालको सङ्गतमा तपाईँले गाउनु भएको पालम सुनाउनु भयो, वास्तवमा यो पालम पनि निकै राम्रो छ होइन र तपाईँ र गायिका निरन्तर नेपालको आवाज एउटा केमिस्ट्री होइन मिलेको पनि भनेर श्रोता दर्शकले भनेको सुन्छु होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? मलाई पनि त्यस्तै लाग्छ, मिलेको महसुस हुन्छ मलाई पनि एकदमै। अनि गायिका निरन्तर नेपालको आवाजमा त्यस्तो पृथक अनि उहाँको त्यस्तो प्रतिभा र पालम गायकीपन तपाईँले कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ मलाई उहाँको, एकदमै राम्रो। उहाँले हाई स्केल गाउनुहुन्छ अरे, अलिकति आवाज अब सुरिलो छ भन्ने खालको हो, उहाँको स्केल अलिकति हाईमा नै गाउन सक्नुहुन्छ। अनि टेक्निकल कुराहरू अनि अब पालमको लय बनाउने, पालम लेख्ने भनेपछि त उहाँ त एकदमै मेरो लागि चाहिँ वरिष्ठै हुनुहुन्छ। मलाई त लेख्न आउँदैन। मलाई सुमनजीको के कुरा मनपर्छ भने प्रायः तपाईँ सबैले सम्मान गर्नुहुन्छ होइन, त्यो तपाईँको राम्रो पक्ष हो, किन मान्छेलाई सम्मान गर्नु नै आफू सम्मानित हुनु हो कि? भन्नुहोस् न, यहाँ त अब कोही अब एक दुईवटा गीत चलिहाल्दा, एक दुईवटा चलचित्र डाइरेक्सन गर्दा चलिहाल्दा मै हो भन्ने खालको एउटा मान्छेमा भावना पनि हुन्छ, त्यसरी आफूले प्रस्तुत गरेको पनि अब पाउन सकिन्छ। तर तपाईँ जति चर्चामा हुनुहुन्छ, जति उचाइमा जानुहुन्छ, जति उचाइमा जाँदै हुनुहुन्छ, त तपाईँ त्यति नै एउटा आफ्नो एउटा सरल र सहज रूपमा प्रस्तुत हुनुहुन्छ। हजुर, होइन म चाहिँ के भन्छु भने जस्तो अब हाम्रो होइन मान्छेको अथवा प्राणीको सबभन्दा प्यारो चिज भनेको चाहिँ आफ्नो प्राण हुन्छ होइन, त्यो प्राण चाहिँ आफ्नो बसमा छैन भनेपछि होइन अब अरू चिजको किन घमण्ड गर्ने जस्तो लाग्छ कि। त्यही भएर यो भनेको अब श्रोता दर्शकहरूले एउटा दिने माया हो होइन, अनि त्यसले गर्दाखेरि यो अब यसरी हिट भयो भनेर होइन अब त्यस्तो त्यसरी चाहिँ सोच्ने होइन जस्तो लाग्छ मलाई। यो चाहिँ किनभने अब हिट हुने हो भने म हिट भनेर अब आफै हिट हिट होइन भन्यो भने त्यो हिट हुँदैन, अन्त श्रोता दर्शकहरूको मायाले चाहिँ नै अब अलिकति होइन चिनिने कुरो त हो नि। अनि जस तपाईँले एउटा बौद्धिक तरिकाले होइन अब आफ्नो जवाब दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँ अब तपाईँको पालमहरू एकपछि अर्को हिट भइरहेको छ, चर्चामा आइरहेको छ होइन, धेरै फ्यान फलोअर्सहरू सामाजिक सञ्जाल होइन मार्फत र भेटघाट मार्फत अब धेरै साथीहरूसँग भेटघाट होला, तपाईँको धेरै शुभचिन्तकहरूसँग भेटघाट होला होइन, यो बिचमा तपाईँले के कस्तो आफ्नो शुभचिन्तक होइन आफ्नो एउटा पालमलाई मन पराउने श्रोता दर्शकमा हुनुभयो? म पूर्व जाँदाखेरिको होइन एकजना मेरो मामाको छोरा लुङ्गा चाहिँ हुनुहुँदो रहेछ उता दमकमा, अनि उहाँको घरमा गएको थिएँ, अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू होइन पालम गायक आएको अरे भनेर चाहिँ मलाई भेट्न आउनु भएको थियो क्या हो, अनि युट्युबमा मात्रै देख्न पाइने आज कसरी यहाँ अचानक होइन भेट्न पाइयो देख्न पाइयो भनेर उहाँहरू एकदमै होइन राम्रो गाउनु भएको छ, तपाईँको सुर राम्रो छ अझै चिने गाउँदै जानुहोला भनेर जस प्रतिक्रियाहरू प्रत्यक्ष पनि दिनुभयो कि, एकदमै खुसी लाग्यो मलाई चाहिँ। जे तपाईँको एउटा कलाको तपाईँको मेहनतको सम्मान भएको महसुस गर्नुभयो? हजुर हजुर एकदमै। यो क्रममा अब एउटा होइन यो संसार अब मा आफ्नै किसिमको भावना आफ्नै किसिमको एउटा सोच भएको मानिसहरू पनि हुनुहुन्छ होइन, यो क्रममा चाहिँ अब कति चाहिँ तपाईँको गायकीपनलाई मन पराएर होइन हुन त तपाईँ विवाहित हुनुहुन्छ, विवाहित भए तापनि तपाईँको गायकीपनलाई मन पराएर कसैले अब युवतीहरू तपाईँसँग चाहिँ निकै नजिक हुनु खोज्ने प्रेम प्रस्ताव नै राख्नु खोज्ने होइन त्यस्तो खालको चाहिँ अब भेट्नुभएको छ कि छैन? त्यस्तो प्रेम प्रस्तावै राख्ने खालको चाहिँ भेटेको छैन, नजिक हुन चाहनेहरू हजुर नजिक हुन चाहनेहरू चाहिँ हुनुहुन्छ। एउटा घटना भन्दाखेरि कहाँ धरान देउराले कि कताको कुरा पो यो एकजना यो त धेरै अगाडिको कुरा पो पालाम भन्दा पनि नेपाली गीत तपाईँको एउटा प्रतिभा होइन देखेर पालाम सुनेर नेपाली गीत सुनेर त्यहाँ देउरालीमा चाहिँ मेरो भाइ बिरामी थियो धरान देउरालीमा, अनि म बसिरहेको थिएँ भाइलाई हेरेर, अनि म चाहिँ त्यहाँ दौरा सौरा चिर्ने यता उता भात पकाउनलाई होइन, अनि त्यहाँ एकजना तल्लो घरमा चाहिँ एकजना बहिनी वैवाहिक जीवनमा बाँधिएको बहिनी रहेछ होइन, अनि 50 हजार पनि रहेछ, त्यो बहिनी चाहिँ आएर लोदाई दोहोरी गाउनु पऱ्यो भनेर भन्नुभयो होइन, अनि ल मलाई चाहिँ दोहोरी आउँदैन भनेर टाप ठोकेको मैले। त्यस्तो जेस यो त धेरै अगाडिको कुरा है। सुमनजी तपाईँ नेपाली गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन, तपाईँले नेपाली तपाईँ नेपाली गीत सङ्गीत सम्बन्धी तपाईँले एक किसिमको अब क्लास पनि लिनुभएको छ होइन, छोटै भए पनि तपाईँले भर्खरै
गायिका मीरा लिम्बूसँग सर्जरी बोलको नेपाली गीत रेकर्ड गर्नुभएको छ हैन जुन गीत सार्वजनिक भइसकेको छ त्यो गीत मैले अनौपचारिक तपाईको सँग भेटघाट गर्दा मैले सुने मलाई पनि निकै राम्रो लाग्यो हैन सोही गीत हाम्रो आदरणीय दर्शकहरुलाई सुनिदिनुस् न हुन्छ धन्यवाद यो मौकाको लागि भर्खरै किङ स्टुडियो युट्युब च्यानलबाट हामीले सार्वजनिक गरेको यो मीरा लिम्बू उहाँले नै यो निर्माण गर्नुभएको हो उहाँकै आवाज पनि छ उहाँको र मेरो अनि मेरो सङ्गीत मेरो छ अनि रचना चाहिँ श्याम लिम्बू मेरो दाईको रहेको छ यो गीत सुनाउन चाहेँ है त सर्जरीले तिम्रो मुहार फेरेनी सर्जरीले तिम्रो मुहार फेरेनी मनभित्रको माया फेरेन होला नि मनभित्रको माया फेरेन होला नि सर्जरीले मेरो शरीर फेरेनी मनभित्रको माया फेरिन्न जुनी जुनी मनभित्रको माया फेरिन्न जुनी जुनी धन्यवाद एउटा कर्णप्रिय रहेछ यो माया प्रीतिको गीत रहेछ होइन यो गायिकासँग चाहिँ कसरी भेट भयो तपाईँको यो गायिकासँग चाहिँ कसरी भेट भयो भन्दाखेरि मैले पहिला एउटा म विदेशमै हुँदाखेरि त्यो उल्लु खुल्लु पल्लु खुल्लु भन्ने चाहिँ यो सारङ्गीमा होइन गाएर हालेको थिएँ अनि त्यो भिडियो चाहिँ उहाँले देख्नुभएछ अनि त्यो भिडियो देखेपछि चाहिँ अनि यो मान्छे कहाँ रहेछ भनेर पुरै खोज्नुभएछ कि अनि खोजेर चाहिँ सामाजिक सञ्जालमा एउटा गीत चाहिँ उहाँसँग गाउँछु भनेर चाहिँ उहाँले सोच गर्नुभएछ अनि उहाँ चाहिँ इन्डियामा काम गर्नुहुँदो रहेछ अनि अहिले म नेपाल आएको बेलामा उहाँ पनि इन्डियादेखि नेपाल आएर अनि त्यसरी यो गीत गरेर अनि उहाँ चाहिँ घुरिसक्नुभयो इन्डिया मिराजी फर्किस इन्डिया गइसक्नुहुन्छ यस रमाइलो पल्दो रहेछ है मान्छेसँग प्रतिभा भएपछि होइन मान्छेसँग कला भएपछि मानिसले खोज्नु होइन मान्छेले भेट्नु खोज्नु त स्वाभाविक हो होइन तपाईँले यो गीतको पनि सफलताको शुभकामना धन्यवाद सुमनजी जस्तो अब अहिले नेपालमा लिम्बू गीत सङ्गीत होइन पालामको अवस्था कस्तो देख्नु भएको छ अहिले एकदमै पालामको माहौल चलिरहेछ अब पालाम कोरस गाउनलाई एकदमै बोलाइराख्नु भएको छ अस्ति दिल्ली फुरम बधाईले बोलाउनु भयो कोरस गाउन त्यतानिको यो नि अस्ति दिपा सुवाङले नि बोलाउनु भयो त्यता नि कोरस एकदमै रेकर्डिङ चाहिँ भएको भएछ है राम्रो चलिरहेछ अनि तपाईँले कस्तो लाग्छ अब अहिले यो लिम्बू समुदायमा होइन विशेष अन्य समुदायले पनि सुन्नुहुन्छ तथापि बढी मात्रा लिम्बू समुदायमा चाहिँ यो पालम रेकर्ड गर्ने म्युजिक भिडियो बनाउने एउटा लहर चलेको छ एकदम यसले कसरी हेर्नुहुन्छ यो चाहिँ एकदमै राम्रो पक्ष हो मेरो लागि चाहिँ एकदमै राम्रो धेरै राम्रो तपाईँ चाहिँ अब विशेष गरी अब अलिकति हरेक कुरामा अलिक रमाइलोपनको हुनुहुन्छ होइन अब कुनै पनि कुराहरू कार्यक्रम हुँदा हाँसेर बोल्नुहुन्छ मान्छेहरू हँसाउनुहुन्छ होइन प्रायः तपाईँको मुहारमा प्रायः मुस्कानै देखिन्छ धेरैजसो होइन र त्यतिकै तपाईँसँग एउटा स्वरको एउटा कला क्षमता त छँदैछ होइन जादु छँदैछ स्वरमा त विशेष गरी तपाईँ चाहिँ कस्तो स्वभावको मान्छे तपाईँले आफैले कस्तो लाग्छ म चाहिँ एकदमै खुल्ला स्वभावको म जस्तो बाहिर देखिन्छु होइन भित्र पनि त्यस्तै मानिलिउँ कि एउटा सङ्लो पानी हुन्छ नि सङ्लो पानीमा अब भित्र तल तल के छ त्यो पनि देखिन्छ होइन माथि के छ त्यो पनि देखिन्छ म चाहिँ त्यस्तै हो एकदमै छर्लङ्गे अनि सङ्लो पानी होइन अब एउटा सफा पानी त प्रायः जसले पनि पिउन चाहन्छ जो पनि अब पानीसँग नजिक हुन चाहन्छ धन्यवाद तपाईँले लिम्बू गीतहरू नेपाली गीतहरू र पालाम रेकर्ड गर्नुहुन्छ होइन तपाईँको आवाजमा रेकर्ड भएका धेरै गीतहरूको म्युजिक भिडियो पनि बनिएको छ होइन यो क्रममा पालाम रेकर्ड गर्दा म्युजिक भिडियो बनाउँदाका कुनै एउटा रमाइलो पलहरू सुनाइदिनुहोस् न हिजो अस्ति यो अनि याक्थुङबा टु खिच्न जाँदाखेरि छ्याङ्कन गर्न जाँदाखेरि चाहिँ एकजना कृष्ण भन्थ्यो कि उहाँ नेम्बाङ होला सायद उहाँ चाहिँ त्यो पुरै लाउरे ड्रेसमा हुनुहुन्छ होइन थुङ्बा टुमा चाहिँ त्यस्तो पारेको छड्के पारेको होइन त्यो ओढ्नु भएको छ टोपी होइन अनि उहाँले चाहिँ त्यहाँ एकजना बहिनी अन्तर्वार्ता लिन त्यहाँ आउनुभएको थियो छ्याङ्कनमै त्यहाँनिर चाहिँ पुरै उहाँले यस्तो लडेर दिनुभएको क्या त्यो चाहिँ एकदम रमाइलो लाग्यो पुरै जस्तो त्यो जान्ने मात्रैको जस्तो एक्टिङ गरेर होइन पुरै लडेर ए उहाँले चाहिँ आफ्नो अभिनय सहित अन्तर्वार्ता दिनुभयो त्यो चाहिँ साह्रै रमाइलो लाग्यो रमाइलो परेछ है सुमनजी तपाईँसँग अब कुराकानी गर्ने रहर त धेरै थियो
तथापि हाम्रो कार्यक्रम समय सिद्धिन आइट्यो. अब आगामी दिनहरूमा तपाईँसँग कुराकानी गर्ने नै छु. अब जाँदा जाँदै तपाईँको यो आनी याक्थुङबा वानको पालाम नसुन्दा त सायद अधुरो हुन्छ होला. उत पालाम सुनौँ न. अवश्य. वास्तवमा तपाईँले यो आनी याक्थुङबा जुन वानको जुन यो पालमबाट तपाईँको औपचारिक एउटा पालम यात्रा भनौँ न होइन सार्वजनिक भएको थियो. औपचारिक पालम यात्रा तपाईँको सुरुवात भएको थियो र यसैबाट तपाईँले सफलता पाउनुभयो र एकपछि अर्को गर्दै तपाईँको प्रत्येक पालमहरू सफल भइरहेको छन्. श्रोता दर्शकले मन पराइराख्नु भएको छ र आगामी दिनमा पनि यसरी नै तपाईँको पालमहरू नेपाली गीत लिम्बू गीतहरू सफल हुँदै जाओस्. पाथिभारा च्यानलको तर्फबाट तपाईँले शुभकामना छ. आफ्नो व्यस्तताको बावजुद तपाईँले आज अमूल्य समय दिनुभयो पाथिभारा च्यानललाई होइन. अन्त्यमा पाथिभारा च्यानल हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु भने मलाई एकदमै माया गरेर पाथिभारा च्यानलका प्रोपाइटर सागर दाईले यसरी बोलाइराख्नु हुँदाखेरि एकदमै खुसी लाग्छ. आगामी दिनमा पनि बोलाइराख्नु होला. र पाथिभारा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई हाम्रो आनी याक्थुङ बाटो पालाम लगायत अन्य थुप्रै पालामहरू पनि अब रिलिज भएका छन्. एकदमै माया गरिराख्नु भएको छ. अझै पनि माया गरिदिनु होला भन्दै पाथिभारा च्यानललाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै श्रोता दर्शकहरू हाँसी खुसी रहनुहोला स्वस्थ रहनुहोला भन्दै बिदा हुन चाहन्छु. सेवारो नमस्ते.